हेलो एभ्रिवान आज म के लन्ड्री जानु थियो। आज सन्डे छुट्टी थियो, लन्ड्री सन्डे नि गरेको थिएन अनि त्यही भएर आज लन्ड्री नगरेर यति हप्तै भइसक्यो। टन्नै कपडा धुनु थियो, कपडा धुनु जाँदैछु होइन। अब यतातिर चाहिँ अब नेपालतिर यस्तो धुने आदत धुने इत्यादि गर्ने छैन। यहाँ चाहिँ यस्तो मेलमा घट्टामा पनि घट्टा हिँडेको जस्तो पाराले होइन। नेपालतिर घट्टा हिँड्छ पुरानो घट्टा हिँड्ने के अरे कि गाडी हुनुपर्छ, गाडी साइड भयो भने त ठिकै हुन्छ। गाडी साइड छैन, त्यस कारणले अब यसमै चित्त बुझाइरहनु पऱ्यो होइन। त्यस कारणले लन्ड्री जाँदैछु। हाम्रो घरबाट थोरै छ, टाढा छ, धेरै छैन। घरबाट 3-4 मिनटमा चाहिँ हामी लन्ड्री पुग्छ है, धेरै त छैन। आज सन्डे छुट्टी, अरू रुममेटहरू चाहिँ सुतिरहेको छ। म चाहिँ सिटी गएको थिएँ, हिजो सिटी गएर आज आएर अनि लन्ड्री सन्ड्री गरेँ। फेरि आएर फेरि लन्ड्री सन्ड्री गरेर आएर फेरि उयो ग्रोसरी जानु छ है। गाह्रो यस्तै छ अमेरिका। टाइम टु टाइम सबै कुरामा एडजस्ट हुनु पऱ्यो, मिल्नु पऱ्यो होइन। त्यस कारणले ठिकै छ, यस्तो बोक्ने हो जाने हो। धेरै छैन फेरि लन्ड्री पनि, अनि थोरै छ अलिकति। रुमभन्दा अलिक तल्लोमा छ, गाह्रो छ। बिस्तारै एकछिन वेट गरौँ। गाडीले उडाइदियो भने त उडाइदिइहाल्यो नि यार, वेट गर्नुपर्छ। कुद छैन रहेछ है, खाली रहेछ। अहिले एक ठक्कर दियो भने त गइहाल्यो नि त होइन। त्यही केयरफुल भएर हिँड्नु पऱ्यो। गाह्रो छ। ब्लग भन्ने के हो आफूलाई थाहा छैन खासै, जाँदा नि फर्स्ट हो होइन। यसो ट्राई, त्यही पनि कोसिस जारी छ। आज फेरि ट्रेन नपाएर आधी बाटोबाट फेरि गाडी चढेर आयो। कम गाह्रो छ। ट्रेन आज फेरि विकेन्ड हो नि त, विकेन्डमा ट्रेन लाग्दैन कि। आज चाहिँ फाइनल्ली म चाहिँ लन्ड्री आइपुगेको छ। फाइनली म लन्ड्री आइपुगेँ। लन्ड्रीमा भित्र छिरेर कपडा सबडा धुएर हाम्रो लन्ड्री गर्ने ठाउँ हो। म चाहिँ प्रायः यतिखेर गर्छु कि यहाँ हाल्नु कहाँ हाल्नु भनेपछि यहाँ हालौँ। फेरि क्यास नभएर त्यही कार्डहरू मात्रै थियो, क्यास पैसा थियो। अहिले झन् चाहिँ सिटीमा सिद्धो त्यो क्यास पैसा सक्यो, यहाँ फेरि क्यासै चाहिन्छ कि। सिटीतिर चाहिँ फेरि कार्ड भयो नि हुन्थ्यो, यहाँ चाहिँ क्यास पैसै चाहिन्छ यो लन्ड्रीको लागि। फेरि यहाँ म कुरा गर्दैछु, मसँग चाहिँ क्यास पैसा थिएन। अनि मलाई क्यास थिएँ, म तँलाई चाहिँ डेबिटबाट पैसा तिर्छु भनेर भनेको दिन्छु दिँदैन, तर चार्ज हान्छु अरे। त्याला चार्ज हान्नु भने त म यहीँ गइहाल्छु। मेरो ब्याङ्क यतैबाट यहीँ नजिकै छ होइन। मेरो ब्याङ्क यहीँ नजिकै छ, 2 मिनट वाकमै आउँछ। अनि मैले अब किन हिँडिबस्नु होइन, त्यो सोचले चाहिँ मैले गर्न खोजेको, तर चार्ज हान्छ अरे। यहीँ पैसा कमाउनलाई यहाँ कम गरेर चार्ज हाने अनि कसले गरिबस्छ होइन। टाढा भएको भए एउटा कुरो, नजिक छ है। फेरि मेरो ब्याङ्क चाहिँ फेरि नजिकै, धेरै टाढा पनि छैन। त्यो लन्ड्रीबाट 2 मिनट लाग्दैन, 2 मिनट लाग्दैन। अनि
किन अरूलाई चार्ज तिरिबस्नु फोकटमा भने सोधेँ म आफै बरु ब्याङ्क जान्छु होइन ब्याङ्कमा गएर आइसकेको एकछिन त पैसा निकालिसक्यो भनेर अब नलाइन भन्नु पऱ्यो न कि लक्क यसरी पैसा हाल्यो यसमा जाउँदा यस्तो पैसा हाल्ने होइन अब तल कोइन झर्छ सुई अलिक पुग्दैन यो पैसाले फेरि यहाँ नै हालौँ है घरको 10 डलर सक्ने सम्भावना यस्तै यस्तै कोइन निकाल्ने त्यहाँबाट त्यो गऱ्यो होइन यो हाल्यो साबुन हालिसक्यो साबुन हाल्यो यहाँ टक्क लगाएर क्वार्टर यहाँ 700 भएको छ 25 कोइन हाल्यो 25 कोइन कहिले काहीँ फेरि यो खटाएर फेरि